अखण्ड सुदूरपश्चिम माग्दै चलेको आन्दोलनको सिको गर्दै एउटा निश्चित अखण्ड भूगोल माग्दै चलेका आन्दोलनहरू पूर्वसम्म फैलिएको छ भने राजधानीमा चाहिँ जनजाति र मधेसी सभासदहरूको समूह आफ्नो पहिचान अनुकूलको प्रदेश नबने आफ्नै दल विरुद्धमा विद्रोह गर्ने चेतावनी दिइरहेका छन्। जेठ 14 सम्ममा संविधान बन्ने या नबन्ने निश्चित छैन, तर जातीय र यो पहिचानको नाममा चलेका गतिविधिहरूले सामाजिक कलह बढ्ने डर चाहिँ हुर्काउँदो छ, बढ्दो छ। जातीय पहिचान र प्रदेश निर्माणको नाममा चलेको यो तनाव कसरी कम होला त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। आज साझा सवालमा हामी संघीयताका बारेमा छलफल गर्नेछौँ। संघीयताका बारेमा दलहरूको धारणा जानिराखेका छौँ, सुनिरहेका छौँ बारम्बार नै, र पछिल्लो पल्ट 11वटा प्रदेशमा दलहरू सहमतिको नजिक भन्ने खबर पनि सुनिएको छ। यद्यपि ती प्रदेशहरूको नाम चाहिँ पछि निर्धारण हुन सक्ने भन्ने कुराहरू आइरहेका छन्। नियमित भन्दा अलि फरक आजको साझा सवालमा हामीसँग हुनुहुन्छ केही प्राज्ञिक, बौद्धिक र समाजको विभिन्न क्षेत्र, खास गरी केही जातीय संगठनहरू र अरू संगठनलाई प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू। कुराकानीको सुरुवात पिताम्बर शर्माजी म तपाईबाट गरौँ। अब यो देश पहिचानले बलियो हुन्छ होला कि सामर्थ्यले बलियो हुन्छ होला? पुनर्संरचनामा जाँदाखेरि नेपाल पहिचान र सामर्थ्य दुईटै चाहिन्छ। पहिचान पनि महत्त्वपूर्ण हो, किनभने त्यसले तपाईँको अस्तित्वको प्रश्नको जवाब त्यसले दिन्छ। तर सामर्थ्य आवश्यक छ, किनभने विकासको एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ सामर्थ्य हो। पहिचान विकासका अर्को पक्ष हो। फेरि अहिले समस्या हामी कहाँ के भयो भने पहिचान र सामर्थ्यलाई बेग्ला बेग्लै पक्षको रूपमा हेर्ने प्रयत्न गरियो कि जब मेरा विचारमा पहिचान पनि विकासकै पक्ष हो, किनभने त्यसले सिर ठाडो गरेर हिँड्ने त्यो क्षमता तपाईँलाई दिन्छ पहिचानले। सामर्थ्य तपाईँलाई चाहिन्छ, किनभने सिर ठाडो हुन जुन समृद्धि चाहिन्छ त्यो समृद्धिको धरातल चाहिँ सामर्थ्य हुन्छ। अहिले पछिल्लो पल्ट आएर दलहरू 11 प्रदेशमा सहमतिको नजिक पुगेका भन्नेहरू खबर सुनिदा त्यो कुराले पहिचान र सामर्थ्य दुईटैलाई सम्बोधन गर्छ होला? अहिले उहाँहरूको विस्तृत खाका के छ त्यो थाहा छैन, तर मलाई के लाग्छ भन्नुहुन्छ भने नेपालमा हामी संहितामा जान खोजेको 3टा कुराले हो। एउटा पहिचानको प्रश्न, जातीय भाषिक सांस्कृतिक पहिचानको प्रश्न। अर्को समतामूलक समावेशी विकासको प्रश्न, विकासमा सबै आउन्, जुन विभेद छ, असमानता छ, त्यो असमानताको हामीले अन्त्य गरौँ, नेपालका गरिबी बेरोजगार जस्ता समस्याहरूको निराकरण हामीले गर्न सकौँ, र तेस्रो शक्तिको निक्षेपीकरण। एकदमै केन्द्रित भयो हाम्रो राजनीति, अर्थतन्त्र सबै। त्यसले गर्दा शक्तिको जुन ठाउँबाट शक्तिको उद्भव हुन्छ सबभन्दा तल्लो तह, शक्तिको निक्षेपण त्यो तहसम्म गरौँ। यी 3टा कुरालाई हामीले ध्यानमा राखेर संघीयतातिर जान लाग्यौँ भन्ने मेरो समझ हो। अरूको समझ मैले त्यस्तो देख्दिनँ। यदि त्यो समझ हो भने 11 प्रदेश चाहिँ मेरो विचारमा अलि बढी भयो कि, किनभने त्यसमा पहिचानको कुरा तपाईँले समेट्न सक्नुहोला, तर सामर्थ्यको कुरालाई चाहिँ त्यति गतिले समेट्न सक्नुहुन्छ जस्तो लाग्छ। तर शर्माजी तपाईँले भन्नुभएको छ 11 प्रदेश अझ धेरै भयो कि भन्ने कुरा गर्दा 11मा त पहिचान पुगेन भन्नेहरू छन्। थोरै हुँदा त फेरि पहिचान नहोला? तपाईँले अहिले भन्नुभयो पहिचान पनि नेपालको एउटा तथ्य के हो भन्नुहुन्छ भने नेपालमा 10 लाखभन्दा बढी जनसङ्ख्या भएका जम्मा 6वटा जातीय समूहहरू छन्। 5वटा जातीय समूहहरू 5 लाखभन्दा बढी जनसङ्ख्या भएका छन्। 1 लाखभन्दा बढी जनसङ्ख्या भएका 31वटा समूह छन्। अर्थात् 69वटा समूहहरू 1 लाखभन्दा कम जनसङ्ख्या भएका छन्। यो तथ्य बुझ्नुपर्छ। त्यसले गर्दा सबैलाई आफ्नो पहिचान दिने हो भने तपाईँले त 100वटा राज्यहरू बनाउनु पऱ्यो वा 60-70वटा राज्यहरू बनाउनु पऱ्यो, त्यो त सम्भव छैन। त्यसले गर्दा मेरो आफ्नो धारणा के हो भन्नुहुन्छ भने ऐतिहासिक रूपले सन्निकट बसेका जातिहरू जसले एकअर्काको संवेदनशीलता राम्रोसँग बुझन्, त्यस्ता जसको अन्तर्सम्बन्ध पनि होस्, त्यस्ता जातिको बृहत ठुलो सांस्कृतिक र बृहत ठुलो सोच साधनको परिवेशलाई लिएर राज्य बनाऊ। अनि त्यो राज्यभित्र जहाँ सघन रूपले खास जातिहरू बसेका छन् त्यहाँ उनीहरूलाई विशेष सांस्कृतिक स्वायत्तता दिउँ। हो त्यो प्रकारको संरचनातिर हामी जानुपर्ने हो कि भन्ने मेरो समझ हो। अब यो 11 प्रदेशको जुन अहिलेको खाका छ त्यो खाकाले त्यसलाई यो प्रश्नलाई त्यसरी हेर्दैन। त्यसो भए प्राध्यापक वीरेन्द्र मिश्रज्यू, यो मधेसको कुरा गर्दा मधेसभित्रैका कतिले
एक मधेस एक प्रदेश हुनुपर्छ भनेका छन् भने कतिले 2 प्रदेश भए नि हुन्छ भन्ने छ। अझ पछिल्लोपल्ट आएको नक्सा र दलहरूले 11 प्रदेशमा सहमति गरे भनिए अनुसार आएको नक्सा हेर्दा 4वटा प्रदेश छ क्यारे। खासमा मधेसको विकासका लागि र त्यहाँको मान्छेहरूले पहिचान सहित सामर्थ्य र अरू के हुन्छ त्यो सबै महसुस हुनको लागि कति प्रदेश हुनु पर्ला जस्तो लाग्छ तपाईलाई? ठीक हो, मधेसमा जन्मेको हुर्केको मान्छे हुँ, तर म मधेसवादी होइन। एक दोस्रो कुरा मेरो विषय फिलोसफी हो, मनोविज्ञान हो। मैले अर्कै रूपमा होल समस्यालाई हेर्छु म। किन तपाईँले प्रश्न उठाउनु भयो कि पहिचान र सामर्थ्य, मलाई प्रश्न गर्छु कसको पहिचान कसको सामर्थ्य? मेरो अर्को सोचाइ छ। मेरो पहिचान इन्डिभिजुअल मानिसको पहिचान हुनु हो। त्यो सामर्थ्य कसको? सामर्थ्यको पहिचान खोजेको पहिचानको सामर्थ्यको यो अलिकति हाम्रो जुन समस्या हो वास्तवमा जुन देशले भएको त्यही हामीले समस्यालाई हामीले अर्कै दृष्टिकोणमा हामी हेर्दैछौँ। आज त्यही मिस्टेक छ। यही जो समस्या जो हामी समाधान चाहिँ पुगेको छैनौँ। भनेपछि खास हुनुपर्ने चाहिँ के होला? म के चाहन्छु भने हेर्नुहोस्, मेरो भाइ फेरि आउँछु भने समस्या के छ भने आज 11 प्रदेश 14 प्रदेश कुरा गर्नु छ भने ती 3टा उपाय बाटो दिन्छु म। एउटा बाटो के छ भने जुन नजिकको छन् 2, 3, 4 जातिहरू मिल्ने छन् त्यसलाई एक ठाउँमा राख्नुहोस्, त्यो एउटा नेसनलिटी फर्म बन्छ, त्यसलाई राज्य बनाउनुहोस्। एक दोस्रो कुरा के भन्छु भने हतार छ भने एउटा कमिसन गठन गर्नुहोस्। कमिसन के छ भने संविधानमा कि 5 वर्षपछि 10 वर्षमा एउटा अधिकार दिनुहोस् कि त्यो जुन भनेको छ प्रान्तहरू त्यो मिल्छन् कि छुट्छन्, कि आवश्यकता पुगेको छ कि छैन, अझ छुट्नुपर्छ भने 4टा नाम 4टा छोडाइदिनुहोस्, होइन अझ 4भन्दा 2मा आउनुपर्छ भन्नुहोस्। यो के छ अलिकति प्रोभिजन के राख्नु भने एउटा राज्य पुनर्संरचना सम्बन्धी कुनै नाम दिएर एउटा स्थायी व्यवस्था गर्नु संविधानमा, जसले रिभ्यू 5 वर्षपछि 10 रिभ्यू गरोस् कि वर्तमान अहिले जुन हुन्छ 11 होस् 14 होस् 10 होस् 6 होस् त्यसलाई फेरि व्यावहारिक रूपमा बढाउने हो कि घटाउने हो। त्यो के छ भने निकास दिन्छ। म के भन्छु जहिले पनि निकासको बाटो सोच्नुपर्छ अनि समाधान हुन्छ जस्तो लाग्छ मलाई। किनभने मैले यो द्वन्द्व के छ भने दिने नदिनेको द्वन्द्व हो। त्यो द्वन्द्व मानसिक हो, यथार्थ होइन। प्राध्यापक विद्यावीर सिंह काङसाकार, तपाईँ काठमाडौँको नेवार त्रिभुवन विश्वविद्यालय भूगोल विभागको पूर्व प्रमुख पनि हुनुहुन्थ्यो। तपाईँले जातीय राज्यको विरोधमा गत बिहिबार एउटा दैनिक पत्रिकामा जातीय राज्यको विपक्षमा भनेर लेख पनि लेख्नुभयो र तपाईँले अब कतिपय तपाईँको कार्यपत्रहरू पेपरहरू हेर्दाखेरि चाहिँ प्रदेशहरूभन्दा उत्तर दक्षिण हुनुपर्छ भनेर प्रस्ताव गर्नुभएको त्यो बहस गरिरहनु भएको देख्छौँ हामीले। यदि त्यस्तो उत्तर र दक्षिण भनेको हिमाल पहाड र तराई मिलेर प्रदेशहरू बनेन भने त्यो प्रदेशहरू टिक्दैनन् भन्न खोज्नु भएको तपाईँले? त्यो चाहिँ आर्थिक आधार चाहिँ भएन भनेदेखि त टिक्दैन। आर्थिक आधार नै हाम्रो 3 चाहिँ भौगोलिक प्रदेशहरू हुन्, हरेकको चाहिँ हुनु पर्यो। किनभने पहाड र तराई बीच छुट्याएर प्रदेशहरू बन्यो भने त्यसको आर्थिक आधार गाह्रो हुन्छ। किनभनेदेखि त्यसमा चाहिँ के हुन्छ भनेदेखि त्यो क्षेत्रले चाहिँ अर्को क्षेत्रलाई चाहिँ बाधा पुर्याउन पनि सक्छ नि। किनभनेदेखि क्षेत्रीयवादको चाहिँ नाराले जातीय आधारमा हुने भयो भने त्यो क्षेत्रीयवादको नाराले चाहिँ त्यो विभिन्न बाधाहरू पुर्याउन सक्छ। त्यसकारण चाहिँ हामीलाई चाहिँ जसो अहिले देश चाहिँ सबल हुनु पर्यो र पहिचान हुनु पर्यो, देशको पहिचान देश सबल हुनु पर्यो भन्नको लागि आर्थिक रूपले पनि पहिले सबल हुनु पर्यो। आर्थिक रूपले सबल हुनको लागि चाहिँ हामी 2टा देशको बीचमा अवस्थित छौँ। एकदम विकसित जनसङ्ख्या धेरै भएको चीन र भारतको बीचमा छौँ। ती देशको बीचमाबाट चाहिँ हामीले चाहिँ फाइदा उठाउन सक्यो भनेदेखि हामीले उन्नतिको शिखरमा पुग्न केही गाह्रो पर्छ। फाइदा चाहिँ के हिमाल पहाड र तराई मिलेको प्रदेशहरू बन्यो भने चाहिँ फाइदा लिन सकिन्छ, नत्र सकिन्न त? गाह्रो पर्छ। किनभने हिमालको उत्पादनलाई तपाईँले तिब्बतमा चाहिँ अहिलेको जुन बहस चलिरहेछ त्यहाँ त पहिचान हुनुपर्छ, जाति होस् वा अरू क्षेत्रीय पहिचान चाहिँ प्रतिबिम्बित हुनु पर्यो भन्ने छ। त्यसरी प्रदेशहरू बन्दा त पहिचान कहाँ होइन, पहिचान कहाँ हुनु पर्यो? त्यो चिडियाखानामा खोरभित्रको पहिचान खोजेको कि राष्ट्रभित्रको पहिचान खोजेको त्यसमा हामीले बुझ्नु पर्यो। सबभन्दा मुख्य चाहिँ हाम्रो पहिचान राष्ट्रमा हुनु पर्यो। राष्ट्रिय निकायमा केन्द्रीय निकायमा निर्णायक भूमिका उनीहरूको पनि हुनु पर्यो। निर्णय गर्ने चाहिँ अरू हाम्रो पहिचान मात्रै हुनु पर्यो भन्दाखेरि चाहिँ त एक ठाउँमा चाहिँ त्यो बाघको खोरको पहिचान चाहिँ त्यो चिडियाखानाको खोर हो, जङ्गल होइन भने जस्तो हुन जान्छ। किनभनेदेखि अब तपाईँ भन्नुहोस् न अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि 12-13% भएको बाहुनहरूको चाहिँ हाली मुहाली चाहिँ हाम्रो प्रशासनमा इभन राजनीतिमा छ।
भनेपछि भूगोलमा होइन पहिचान खोज्ने केन्द्रीय जुन राजनीति प्रशासन त्यस्तो संयन्त्रमा खोज्नु पर्यो भन्ने तपाईँको त्यो त्यो हो सबभन्दा मुख्य, त्यसैमा हुनु पर्यो। त्यसमा भयो भनेदेखि सबै मिलेर बस्न सक्छ। भनेपछि तपाईँ अब भूगोलविद नेपालको जनसङ्ख्या र उब्जनीको हिसाबले हेर्ने हो भने नेपालको धेरै जनसङ्ख्या चाहिँ नदीहरूको किनारको समथर वा तराई र उर्वर भूमिमा बढी केन्द्रित भएको देखिन्छ। त्यो तथ्यलाई र त्यो यथार्थलाई ध्यानमा राख्दाखेरि स्रोत, उब्जनी र जनसङ्ख्याको वितरणलाई हेर्दा कति प्रदेश भयो भने नेपालको भूमि र आर्थिक हिसाबले सक्षम होला भोलि जस्तो लाग्छ तपाईँ? मैले चाहिँ त आफ्नो उसमा चाहिँ 7 वडा क्षेत्रको चाहिँ हुनुपर्छ। एउटा अर्को कुरो के भइसकेको छ भने भनौँ न, यो जिल्ला र अञ्चल जुन चाहिँ निर्माण भयो त्यो झन्डै 50 वर्ष अगाडि निर्माण भइसकेको छ र सबै नेपालीहरूलाई म फलानो जिल्लाको फलानो अञ्चलको भन्ने एउटा चाहिँ भावनात्मक सम्बन्ध भइसकेको छ। तिनीहरूलाई कतै अलग ल्याउन खोज्दाखेरि उनलाई भनेपछि अञ्चल जिल्ला अहिलेको जुन संरचना छ संहितामा जाँदा टुक्राउनु हुन्न, त्यसलाई फेरबदल नगरौँ भन्ने तपाईँको त्यो जस्तो त्यो त महेन्द्रकालीन भन्छन् नि फेरि। होइन, महेन्द्रकालीन भए पनि त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ व्यवहारिक रूपमा ल्याउनु पर्यो नि। त्यो भइराखेको चिजलाई त्यसको चाहिँ उपादेयता के हुन सक्छ त्यो हिसाबले जानु पर्यो कि नयाँ संरचना ल्याउनको लागि त्यसको लागि त धेरै समय लाग्छ। धन्यवाद। म यमुना घले यहाँ हुनुहुन्छ, प्राकृतिक स्रोत र त्यसको बाँडफाँडका बारेमा विशेष अध्ययन गर्नुभएको। यमुनाजी, प्राकृतिक स्रोतको वितरणको हिसाबले तपाईँले हेर्दाखेरि चाहिँ त्यो कसरी बाँडफाँड गरियो भने नेपाल भोलि चाहिँ अलिक बलियो हुन्छ होला, त्यो प्रदेशसहित जस्तो लाग्छ? मेरो विचारमा चाहिँ प्राकृतिक स्रोतमा आधारित सामर्थ्य र पहिचान दुवै भन्छु म फेरि, र सह अस्तित्व, त्यो हिसाबले हेर्दाखेरि चाहिँ सङ्ख्या कति भन्ने कुरा भन्दा त्यसको चाहिँ शासकीय स्वरूप कस्तो हुन्छ त्यो बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। अहिले पनि तपाईँले स्रोतको चाहिँ अवस्था हेर्नुभयो भने, जस्तो अहिलेको दोलखा हेर्नुभयो भने सबै प्रकारको स्रोतको हिसाबले, खनिजको हिसाबले, पानीको हिसाबले, हिमालको हिसाबले, वनको हिसाबले, कृषियोग्य जमिन सबैले हेर्नु भने दोलखा एउटा एकदमै राम्रो जिल्लाको रूपमा देखिन्छ। तर सिराहा हेर्नुभयो भने त्यो सबै खालको स्रोतको हिसाबले भने, सामर्थ्यको हिसाबले त्यो कमजोर जस्तो देखिन्छ। त्यसको मतलब यो होइन कि सिराहाको जनता, अहिले भइराखेको जनता र दोलखामा भइराखेको जनताको चाहिँ राज्यमा र सामुदायिक पहिचानको हिसाबले, सामर्थ्यको हिसाबले र एउटा व्यक्तिको हिसाबले हेर्ने हो भनेदेखि सबैसँग बराबर अवस्थामा हुन सक्नु पर्यो नि। त्यसैले गर्दाखेरि चाहिँ सिराहा कहाँ पर्ने अथवा दोलखा कहाँ पर्ने भन्दा भन्दै दोलखामा भएको सामर्थ्यलाई सिराहाको व्यक्तिले कसरी प्रयोग गर्न सक्ने, सिराहामा भएको चाहिँ सामर्थ्यलाई धनकुटाको व्यक्तिले कसरी प्रयोग गर्न सक्ने, त्यो चाहिँ आधार बन्नुपर्छ जस्तो लाग्छ मलाई। शक्ति निक्षेपीकरण गर्दाखेरि कुन प्रदेश खास गरिकन प्राकृतिक स्रोतको आधारमा कति सामर्थ्यवान छ भन्ने कुरा चाहिँ पहिला हेर्नु पर्यो कि। त्यसैले गर्दाखेरि त्यो अनुसार चाहिँ हामीले शक्ति निक्षेपीकरण गर्दाखेरि व्यवस्थापनको शासकीय पक्ष कसरी चाहिँ बाँडफाँड गर्न सकिन्छ त्यो हेर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भनेदेखि प्राकृतिक स्रोत सामर्थ्य पनि हो र हाम्रो पहिचान पनि हो, व्यक्तिको पहिचान पनि हो, समुदायको पहिचान पनि हो। भर्खरै हामी त्यो हिसाबले कतिवटा राज्यहरू प्रदेशहरू बन्न पर्ला जस्तो लाग्छ र यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि त्यो खालको विश्लेषण हाम्रो राम्रोसँग भएको छैन। र अहिले पनि हामी के भन्छौँ भनेदेखि देशमा भएको खनिज पदार्थको पानीको स्रोतको 1% मात्रै हामी उपयोग गरिरहेछौँ भनिरहेछौँ भने चाहिँ हामीले सामर्थ्यको पहिचानै गर्न सकेका छैनौँ कि हाम्रो आफ्नो सम्पूर्ण देशको राज्यको पहिचानै गर्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी पहिचानको मान्यतामा चाहिँ र सामर्थ्यको मान्यतामा हामी धेरै विश्लेषणमा कम छौँ र विश्लेषणमा आधारित नभइकन चाहिँ राज्य चाहिँ कतिवटा हुनुपर्छ अथवा स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरा गरिराखेका छौँ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि म यति नै भन्ने भन्दा पनि सह अस्तित्वमा आधारित भएर कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ र प्राकृतिक स्रोतलाई चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कडीको रूपमा हामी कसरी लिन सक्छौँ त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। हस्, एकदम धन्यवाद। यहाँ अगाडि इन्द्रजित चौधरी हुनुहुन्छ, माओवादीका सभासद। इन्द्रजितजी, तपाईँहरू अब जातीय पहिचानको आधारमा राज्य बन्नुपर्छ भनिरहनु भएको छ र थारू जातिको पूर्वदेखि पश्चिमसम्म नै छ। पहिचानकै आधारमा थारूहरूका लागि चाहिँ कतिवटा प्रदेश भन्नुपर्ने हुन्छ जस्तो लाग्छ? थारूहरूको जातिहरूको हकमा भन्नुपर्दाखेरि भूगोल जहाँसम्म मिल्छ त्यहाँसम्म प्रदेश स्तरको स्वायत्तताको अभ्यास गर्न पाउनुपर्छ भनिराखेका छौँ र जहाँ जहाँ अलि थोरै सङ्ख्यामा छन् तिनीहरू स्वायत्त क्षेत्र स्तरमा स्वायत्तताको अभ्यास गर्न पाउनुपर्छ भन्ने कुरा गरिराखेका छौँ। र अहिले तराईमा 3 वटा प्रदेश हुनुपर्छ जसमा
दुईवटा प्रदेशमा थारूहरूको प्रदेश स्तरमा स्वायत्त शासनको अभ्यास गर्न पाउनुपर्छ भन्ने माग लिएर अहिले हामी चाहिँ आन्दोलनरत छौँ। पछिल्लोपल्ट 11वटा प्रदेश भनेर जुन बहस आयो, दलहरू सहमति नजिक पुगेका छन् भनेर, त्यसमा तराईमा 4वटा प्रदेश देखिन्छ प्रस्तावित। जसरी अहिले चाहिँ तराईलाई विखण्डित गर्ने हिसाबले 11वटा प्रदेशको प्रस्तावको कुरा आइराखेको छ, कैलाली कञ्चनपुर माथि जोड्ने, यता चितवनलाई फेरि माथि जोड्ने, त्यसपछि मोरङ र झापा माथि जोडेर आइराखेको छ। यो चाहिँ अहिले चितवनलाई त काठमाडौँसँगै जोडिएको छ, कैलाली कञ्चनपुर चाहिँ अखण्ड सुदूरपश्चिम भने जस्तै गरी सेती र महाकाली दुईटै। यो चाहिँ फेरि पनि कहाँ देखिन्छ भनेपछि पहिचानलाई फुटाउ र एउटै पहिचानले शासन गर्ने रणनीति अन्तर्गत आउँछ। कैलाली कञ्चनपुर पनि त्यसपछि थारूहरूकै राज्यभित्र पर्नुपर्छ, थारूवानभित्रै हुनुपर्छ, त्यो त्यसपछि मात्रै सबै थारू। एउटा कुरा नि जस्तो अहिले चाहिँ जनजाति सभासदहरूको समूह, केही मधेसी सभासदहरूको समूहले पनि आफ्नो पहिचान अनुकूलको प्रदेश बनेन भने पार्टीभित्रै विद्रोह गर्छौँ वा व्हिप मान्दैनौँ भन्ने छन्। हो त्यस्तै तपाईहरु? हो, त्यो त विद्रोह हुन्छ। हेर्नुस्, संविधान भनेको कोही नेतालाई हेरेर, कोही नेताको आदेश मानेर बनाउने विषय होइन। त्यसले गर्दाखेरि हामी जनताको प्रति 601 जना छन्, 601 वटा संविधान चाहिन्छ भन्ला नि त कोही एकजनालाई मियो नमान्ने हो भन्ने त होइन। बहुसंख्यक जनताको प्रतिनिधित्व गर्ने अहिले आदिवासी जनजाति ककस छ सभासदहरूको, त्यसपछि मधेसीहरू छन्, जुन विषय उठाइराखेका छन् त्यो जनताकै विषय हो। फेरि जनताकै लागि त्यो संविधान बनाउने हो र आफ्नै विरुद्धमा लागू हुने संविधान सभासदहरूले बनाउन सक्दैनन् अहिले। भनेपछि सुदूरपश्चिम जुन अखण्ड सुदूरपश्चिम भनेर आन्दोलन चलिरहेछ, त्यहाँ कैलाली र कञ्चनपुर चाहिँ सेती महाकाली सिङ्गो प्रदेशसँग जोडिनुपर्छ भन्ने कुरा तपाईँहरू मान्नुहुन्न? त्यसमा यदि त्यसरी प्रदेश बन्यो भने? हजुर, हामीले मान्दैनौँ त्यो विषयलाई। किनभने अहिले जसले त्यो आन्दोलन गरिरहेछ उहाँहरू आफै शासक जाति हो। त्यसपछि गएर तपाईँको प्रहरी प्रशासनमा उहाँहरू आफै हुनुहुन्छ, नेतृत्वमा आफै हुनुहुन्छ। फेरि आफै चाहिँ समाधान गर्ने ठाउँमा आइसकेपछि तपाईँको आफै आन्दोलन गर्ने कुरा छ। त्यसपछि गएर अहिले हाम्रो वार्ता केही सुनवाई भइराखेको छैन भन्ने छ, उहाँहरू आफै सुन्ने ठाउँमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सुनवाई भइराखेको छैन भन्ने हामीलाई लाग्छ र यो अनावश्यक छ भन्ने हामीलाई लाग्छ। त्यसपछि गएर उहाँहरू जुन सिद्धान्तबाट आउनु खोजिरहनु भएको छ त्यो फेरि पनि संघीयतामा जाँदाखेरि घुमाइ फिराई उही बाहुन क्षेत्रीकै पहिचानले सामर्थ्यलाई नेतृत्व गर्ने अन्तर्गत त्यो विषय अगाडि आइराखेको छ भन्ने हामीलाई लाग्दछ। अखण्ड सुदूरपश्चिम आन्दोलन जुन छ त्यो आवश्यक छैन? त्यो आवश्यक छैन। उहाँहरूको क्षेत्रीय समस्या हो, त्यसले गर्दा क्षेत्रीय समस्यालाई सम्बोधन गर्नको निम्ति त्यही ढङ्गले समस्या सम्बोधन गर्नुपर्छ। यहाँ हुनुहुन्छ सुदूरपश्चिमको संस्कृतिको एकजना अभियन्ता नन्द कृष्ण जोशी, देउडा गायक पनि हुनुहुन्छ र अखण्ड सुदूरपश्चिम आन्दोलनको एकजना आन्दोलनकर्मी हुनुहुन्छ र वार्ता गर्ने टोलीको एकजना सदस्य हुनुहुन्छ। सभासदले त भन्नुभयो त्यो त अनावश्यक आन्दोलन हो। तपाईँहरू चाहिँ किन माग्नु भएको एउटा क्षेत्रलाई अखण्ड भनेर? हाम्रो प्यारो सुदूरपश्चिम अखण्ड होस्, सदा चिरकालसम्म नेपाल बाँचोस् यही भन्छु म त, चिरकालसम्म नेपाल बाँचोस् यही भन्छु म त। यो कसरी क्षेत्रीयताको कुराहरू आयो यसमा? म यहाँनिर चाहिँ सभासदज्यूलाई म फेरि प्रश्न गर्न चाहन्छु। हो, भाषा फरक छन्, संस्कृति फरक छन्, रहनसहन फरक छन्। कसैले चाहिँ घाँगर लगाउँछन्, कसैले गुन्यु लगाउँछन्, कसैले टोपी लगाउँछन्, कसैले टोपी लगाउँदैनन्। त्यो विविधताभित्रको एकता हो। तर सुदूरपश्चिम अखण्ड भएन भने त्यहाँको भाषा साहित्य, तराईमा बोल्ने चौधरी थारूहरूको भाषा साहित्य के केन्द्रले सिंहदरबारले चाहिँ बचाउन सक्छ? के आज पूर्वको सुनसरीमा जन्मेको विजय कुमार गच्छदारले बचाउन सक्छन्? त्यहाँको तर एउटा कुरा, त्यहाँ सदियौँदेखि बसिरहेका राणा थारूहरू हुन् वा अरू कोही होलान् त्यहाँका, उनीहरूलाई त त्यस्तो खालको अखण्ड बन्ने हो भने हाम्रो पहिचान सुनिश्चित हुन्न भन्ने लागिरहेछ त। यो गलत कुरा हो। यो अफवाह मात्रै हो। तपाईँ हेर्नुहोस्, प्रत्येक दिन आज 16औं दिन भइसक्यो धनगढी महेन्द्रनगरका प्रत्येक गल्लीहरूमा, बस्तीहरूमा, टिकापुरदेखि उता बनबासाको छेउसम्म, जहाँ बनबासाको पुलसम्म, शारदा ब्यारेजसम्म हाम्रो सिमाना फैलिएको छ, त्यहाँसम्म प्रत्येक दिन हजारौंको संख्यामा सडकमा ओर्लिएका नरनारीहरूको आवाज के गलत हो? त्यसमा इन्द्रजित चौधरी तपाईँ सभासद हुनुहुन्छ, उहाँहरूको तर्क के हो त? तपाईँले अघि यो मान्दैनौ भन्नुभयो, उहाँहरूको आफ्नो तर्क छ? उहाँहरूको यो शासकीय मनोवृत्ति हो, हिजोदेखि शासन गर्दै आइराख्नु भएको छ। अहिले चाहिँ उत्पीडितहरूको नेतृत्व अस्वीकार गर्ने उहाँहरूको मूल मनोवृत्ति हो। अहिले शासन त तपाईँ गर्दै हुनुहुन्छ, सभासद तपाईँ हुनुहुन्छ, नन्दकृष्ण जोशी होइन त? होइन, अहिले पनि शासक बाहुन छेत्री नै छन्। हेर्नुहोस् है, अखण्ड सुदूरपश्चिमको आन्दोलन भइरहेछ, प्रधानमन्त्री बाहुन छेत्री भाले त्यस्तो लाग्यो तपाईँलाई? हो,
अहिले पनि बाहुन क्षेत्रीकै नेतृत्वमा शासन भइराखेको छ। प्रशासनमा हेर्नुहोस्, पुलिस प्रशासन, सेना प्रहरीमा सबै थारुवान पाए थारूले शासन गर्न पाइन्थ्यो र अरूलाई ठिक लाउन पाइन्थ्यो भन्ने होइन, ठिक लाउने होइन। अहिले चाहिँ सबैले समान अवसरको कुरा हो, सहअस्तित्वको कुरा हो। बाहुन क्षेत्रीले जसरी शासन गरिराखेका छन् त्यस्तै अवसर सबै यहाँका पहिचानहरूले पाउनुपर्छ। त्यो पाउने भनेको पहिचानको आधारमा प्रदेश बनेपछि मात्र सुनिश्चित हुन सक्छ। भयो भने त्यो त्यसमा समस्या पर्छ त। अखण्ड सुदूरपश्चिम भयो भने तपाईँको थारूहरू विकेन्द्रित हुन्छ र फुटाउ र शासन गर्ने नीति अन्तर्गत त्यो पर्न जान्छ। फेरि नन्दकृष्ण जोशीहरूले त्यही गर्न खोज्नु भयो। उहाँहरू चाहिँ थारूले फुटाएर शासन गर्न खोजिरहनु भएको छ। म यहाँनिर कृपया म एउटा प्रश्न गर्न चाहन्छु। अहिले उप प्रधानमन्त्री गृहमन्त्री विजय कुमार गच्छेदार हुनुहुन्छ, उहाँ थारू समुदायको हुनुहुन्छ। योभन्दा पहिले फत्तेसिंह थारू, त्यसपछि परशुनारायण चौधरी, त्यो बेलादेखि उहाँहरू जनताको मत मागेर त्यो बेलाका राजाका वरिपरिका उहाँहरू चाहिँ सल्लाहकार मन्त्री खाने कसरी भन्न सक्नुहुन्छ कि बाहुनहरूले मात्रै शासन गर्यो? बाहुनले शासन गरेको मुलुक हो यो? अरूले गरे शासन छैन यो मुलुकमा? सुदूरपश्चिमाञ्चलको कुन बाहुनले शासन गर्यो? जति के अरे विजय गच्छेदारले 2048 सालदेखि अहिलेसम्म अनवरत रूपमा उहाँ शासनमा हुनुहुन्छ, उहाँ शासकका रूपमा बस्नुभएको छ भने बाहुनहरूले कति शासन गरे त्यहाँ? मैले एउटा कुरा भन्छु, अहिले भीम रावल गृहमन्त्री हुने बेला प्रहरी प्रशासनले जति आदेश मान्थ्यो र शासन चलाउने बेलामा जति उहाँले सहज थियो, अहिले विजय गच्छेदार गृहमन्त्री हुने बेलामा प्रहरी प्रशासनले आदेश मानिराखेका छैन। यो बाहुन क्षेत्रीकै कारणले गर्दाखेरि बढी चाहिँ तपाईँको शासक जातिमा, कर्मचारीमा, ब्युरोक्रेसीमा राज्य चलाउन त गाह्रो होला नि त फेरि तपाईँकै दृष्टान्तले त हो। त्यसले गर्दाखेरि हामी संविधानमा नै तपाईँको सुनिश्चित गरेर अधिकारको प्रयोग गर्न खोजेको विषय हो। भनेपछि पिताम्बर शर्माजी यस्तो खालको विवाद झन् बढ्ला जस्तो पो देखिन्छ, कसरी यो समाधान होला जस्तो लाग्छ? त्यो पहिचानको समस्यालाई एकाङ्गी दृष्टिकोणले हेर्यौँ क्या हामीले। पहिचान भनेको के हो? पहिचान के सर्वकालिक हो? म केमा विश्वास गर्छु भने यो सर्वकालिक होइन, यो समाजद्वारा निश्चित हो, यो समाज परिवर्तनीय छ, त्यही अनुसार यो पनि परिवर्तन छ। अब समस्या कहाँनिर आयो भन्नु छ भने अहिले देखिएका जुन पहिचान, जातीय पहिचानका समस्या छन्, ती समस्यालाई अहिले समाधान गर्ने बाटोतिर लाग्ने हो हामी। तर त्यो बाटोतिर लाग्दाखेरि तपाईँ थारू हो कि होइन, तपाईँ बाहुन हो कि होइन भनेर हेर्ने होइन, त्यो पहिचानभित्र वर्ग पनि हेर्नु पर्यो। अहिले जुन समस्या उहाँले उठाउनु हो, किन एउटा जातको मान्छे गृहमन्त्री हुँदा प्रहरी प्रशासनले माने, अर्काले मानेन? त्यसमा मूल कुरा उहाँले के बिर्सनु भने जो मान्छे अहिले मन्त्रीहरू भए ती सबको वर्ग एउटै हो, तिनीहरूको वर्गीय चरित्र एउटै हो, चाहे त्यो मिस्टर एक्स हुन् वा मिस्टर वाइ हुन्। त्यसले गर्दा हामीले के गर्नु पर्यो? पहिचानको इस्युले तपाईँको त्यसको नामको पछाडि थर के छ भन्ने कुरा मात्र होइन, त्यो त भाषा संस्कृतिको विशाल कुरासँग एकातिर जोडिएको छ भने त्यो पहिचानबाट कुन वर्गले फाइदा लिन्छ त्योसँग जोडिएको छ। यदि पहिचान भनेर खालि उपल्लो वर्गका थारूले मात्र त्यो फाइदा लिन सक्यो भने त्यस्तो पहिचान हामीलाई चाहियो होइन। नेपाल त विपन्न मुलुक हो, गरिब मुलुक हो। लिम्बुवान भन्ने बित्तिकै त्यहाँका अहिलेका ठुला ठालु लिम्बूहरू जो पहिला निकै किपट राखेर ठुलो एक प्रकारको आफ्नो प्रभुत्व जमाउँथे, उनीहरूलाई नि जमिनदार बनाउने भने हामीलाई संहिता किन चाहियो? हामीलाई त यस्तो संहिता चाहियो जहाँ प्रत्येक लिम्बूले त्यसमाथि गर्व गर्न सकोस् र नेपालीका रूपमा हामीले नेपालको विविधतामाथि गर्व गर्न जान्नु पर्यो। अब तपाईँले पहिचानकै कुरा गर्दा किपट राख्ने वा सम्पन्न लिम्बूको उदाहरण अलिकति घुसाउनुभयो। यहाँ अर्जुन लिम्बू हुनुहुन्छ, किराँत याक्थुङ चुम्लुङको निवर्तमान अध्यक्ष। अर्जुनजी, अब तपाईँको संस्थाको नामै किराँत छ, तपाईँहरूले मागेको प्रदेश किराँत प्रदेशभित्रै भयो भने के फरक पर्छ? किन लिम्बुवा नै चाहियो? एउटा के हो भने किराँत भनेको हामीले एउटा प्राचीन हाम्रो सभ्यता हो, त्यसको एउटा वंशजको रूपमा अहिले स्थापित भएको चाहिँ हामी लिम्बूहरू हौँ होइन। दुईटा प्रदेश बनायो भने अघिदेखि बहस उठिरहेछ, थोरै प्रदेश बनायो भने त्यो चाहिँ सक्षम हुनसक्छ भन्दा अब किराँत अनि त्यसपछि गएर लिम्बुवान बनाउनु भन्दा एउटा सिङ्गो त्यो प्राचीन पहिचान रहेछ भने किराँत प्रदेश बनाएर त्यही भित्र अरू अरू उपप्रदेशहरू स्वायत्त प्रदेश बनाउँदा के? एउटा कुरा के ख्याल गर्नु पर्यो भने अहिले जुन किसिमले अहिले हामीले यो स्वायत्तता संघीयतामा जाने कुरा गरिरहेका छौँ, त्यो भनेको चाहिँ अहिले जातीय हिसाबले विभेद भयो, उनीहरूको विकास हुन सकेन, उनीहरूको सामर्थ्य प्रस्फुटन हुन सकेन। त्यसलाई चाहिँ बाहिर ल्याउनको लागि चाहिँ संघीयतामा जाने हो, त्यो विभेदको अन्त्य गर्ने भनेपछि हामी भित्र राखियो भने किराँत भित्रै पनि तपाईहरु फेरि थिचोमिचोमा पर्नुहुन्छ लिम्बूहरु भन्ने डर हो। त्यो डर हैन, किराँतहरुसँगको सम्बन्ध भनेको हाम्रो प्राचीन किसिमको सम्बन्ध हो,
त्यसलाई हामी सभ्यताको रूपमा मान्छौँ र अहिले वर्तमानमा हामी याक्थुङ भन्छौँ आफूले आफूलाई। लिम्बू भनेको त हामीलाई गिभन नाम हो। त्यसले गर्दाखेरि हामीले लिम्बुवानमा हामीले स्वायत्तता उपभोग गरेर आफ्नो सामर्थ्यलाई चाहिँ प्रस्फुटन गर्ने भन्ने कुरा हो हाम्रो। एउटा अक्षुण्ण नेपालभित्र हामीले आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो स्वायत्त स्वशासन हामीले उपभोग गर्दाखेरि हामीसँग सम्बन्धित विषयहरूमा हाम्रो समुदायकै नेतृत्वमा पहलमा चाहिँ आत्मनिर्भरको अधिकार प्रयोग गरेर उनीहरूले निर्णय गर्नु पर्यो, पाउनु पर्यो। त्यो आत्मनिर्णयको अधिकार भनेको चाहिँ टुक्रिने अधिकारको रूपमा हामीले कुरा उठाइरहेका छैनौँ। हामी नेपालको अखण्डताभित्र सार्वभौमसत्ताभित्र बसेर हाम्रो अधिकार प्रयोग गरेर हामी एउटा सामर्थ्यवान एउटा प्रदेशको रूपमा विकसित भएर गर्वका साथ एउटा सिङ्गो नेपाललाई चाहिँ एउटा विकसित नेपाल बनाउनको लागि हामीले भूमिका निर्वाह गर्ने हैसियतमा पुग्नको लागि चाहिँ हामीले कुरा उठाइरहेछौँ। तर अहिले आत्मनिर्णयको अधिकार प्राप्त गर्नुभयो भने के हुने हो? त्यसले के जस्तै तपाईँलाई भनौँ न, अहिले हामीले लिम्बू भाषामा पढाउन पाउने कि नपाउने भन्ने कुरा चाहिँ डिसिजन सानो ठिमीको पाठ्यक्रम विकास केन्द्रले गरिरहेछ। हाम्रो चाडको बारेमा हामीले कति दिन मनाउने भनेर चाड प्रदेश भएपछि हाम्रो त्यो भाषा त्यो विषयहरूमा चाहिँ हाम्रो स्वायत्त प्रदेशमा हामी डिसिजन गर्छौँ। हामी इङ्ग्लिस पढ्ने हो कि हामी नेपाली पढ्ने हो कि हामी लिम्बू नै पढ्ने हो भन्ने कुरा डिसिजन गर्ने हाम्रो अधिकार हो। हस्, त्यसो हो भने चतुर्भक्त राईजी हुनुहुन्छ, किराँत राई यायोक्खाका अध्यक्ष हुनुहुन्छ। अर्जुनजीले भन्नुभएको कुरामा तपाईँहरू सहमत हो यो कति भूगोल हुनुपर्छ प्रदेश प्रान्त भन्ने कुरामा? साझा सवाल। साझा सवाल। चतुर्भक्त राईजी हुनुहुन्छ, किराँत राई यायोक्खाका अध्यक्ष हुनुहुन्छ। अर्जुनजीले भन्नुभएको कुरामा तपाईँहरू सहमत हो यो कति भूगोल हुनुपर्छ प्रदेश प्रान्त भन्ने कुरामा? हामी किराँत स्वायत्त राज्य मागिरहेको अवस्थामा यो भित्र एउटा लिम्बुवान एउटा शेर्पा स्वायत्त राज्य भनेर गइराख्नु भएको छ। अर्को ओल्लो किराँत भन्ने पनि सुनिएको छ, पछाडिबाट सुनकोशी भनेर सुनिएको छ। उहाँहरूको मागप्रति हाम्रो सहानुभूति छ। तर हामी यति सुन्दर एउटा प्रान्तीय राज्यको परिकल्पना पूर्वमा गरेका छौँ किराँत राज्यको कि त्योभन्दा अरू चाहिँ हाम्रो अरू हुनै सक्दैन। त्यहाँ क्षेत्री बाहुनले पनि हामी तपाईँले भन्नुभएको प्रश्न भन्दा चाहिँ किराँत राज्यभित्र शेर्पा लिम्बू सबै अट्नुपर्छ। क्षेत्री बाहुनले पनि मेरो राज्य हो भनेर भन्न पाओस्, राईले पनि मेरो राज्य भन्न पाओस्। खम्वान खोज्नेलाई खम्वान पनि त्यहाँ उपराज्य दिनुपर्छ, लिम्बुवान खोज्नेलाई लिम्बुवान उपराज्य पनि दिनुपर्छ। शेर्पाहरूले शेर्पा भनेर भनेका छन्, शेर्पा जाति पनि हो तर पूर्ववासी भन्ने पनि जनाउँछ। खुम्जुङ भनेर त्यसलाई चाहिँ भूगोलको नाम दिएर जानुपर्छ, एउटा उपराज्य हुनुपर्छ। अब एउटा यता पश्चिमतिर त रोङ जो सुनवारहरूको इलाका छ, सुनवार राज्य भन्दाखेरि त्यो जाति हुनसक्छ, त्यसो भएको त्यसलाई चाहिँ रोङ एउटा उपराज्य बनाउनुपर्छ। त्यसै गरिकन हामीले 4वटा स्वायत्त जिल्लाको परिकल्पना गरेका छौँ। गामनाङ भनेर हाम्रो ओखलढुङ्गा क्षेत्रमा चाहिँ क्षेत्री बाहुनहरूको चाहिँ एउटा ठुलो इलाका छ, त्यसलाई छुट्टै एउटा स्वायत्त जिल्ला बनाएर चाहिँ त्यसलाई लानुपर्छ, जसको चाहिँ सोझै केन्द्रसँग त्यसको सम्बन्ध होस्। त्यस्तै गरेर कोइच सुनारहरूको एउटा इलाका छ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा स्वायत्त जिल्ला बनाएर लानुपर्छ। याख्खाहरूको चाहिँ एउटा आफ्नो छुट्टै भूमि छ, त्यसलाई चाहिँ एउटा स्वायत्त जिल्ला बनाएर लानुपर्छ। स्वायत्त उपराज्यहरू उपप्रदेशहरूको केन्द्रमा चाहिँ किराँतहरू हुनुपर्छ। 4वटा उपराज्य र 4वटा स्वायत्त जिल्ला बनाएर लाँदाखेरि सबभन्दा सुन्दर र सामर्थ्य पनि हामीले अहिले डाइनामाइट हुनुपर्छ, यो नै सामर्थ्य हो भन्ने एउटा परिभाषा गइरहेको छ। हामी भन्छौँ अर्जुनजी तपाईहरुलाई ठिक छ त त्यसो भए यस्तो खालको परिभाषा किराँत राज्यभित्रको उपप्रदेशहरू, यो किराँत प्रदेशभित्रको उपप्रदेशहरू दिने कुरा उहाँको एउटा परिकल्पना त्यो नराम्रो होइन, त्यो एकदमै सुन्दर हो। तर त्यो सपना त्यो परिकल्पना मात्रै सीमित होला हैन। त्यस्तो सुन्दर कुरालाई मान्न सकिन्छ कि सकिँदैन? हैन, एउटा कुरा त के हो भने अब सिंहदरबारमा बसेर एउटा नक्सा ल्याएर काटेर सिमाना बाँडेर हुनेवाला छैन हैन। जनताको भावना चाहना बुझ्नुपर्ने कुरा हो। अहिले यसरी सम्मान गर्न सकिएन भने यसले चाहिँ हाम्रो जुन संघीयताको आन्दोलन छ, स्वायत्तताको आन्दोलन छ, त्यसलाई चाहिँ कमजोर बनाउँछ। भनेपछि चतुर्भक्तजी तपाईले खोजेको अनुसार यदि किराँत प्रदेश बनेन जहाँ चाहिँ 4वटा स्वायत्त अथवा उपप्रदेशहरू बन्ने भनेर तपाईले प्रस्तुत गर्नुभयो खाका, बनेन भने फेरि तपाईहरु के आन्दोलन गर्नुहुन्छ हो जसरी सुदूरपश्चिम अखण्ड हुनु पर्यो भनेर आन्दोलन भएको हैन? यो हामी त के भन्छौँ भन्दाखेरि अब किराँत एउटा सिङ्गै भूगोल हो, त्यो एउटा जाति पनि हो। पहिचान खोज्नुभएका अहिले लिम्बूहरू शेर्पाहरूलाई उहाँहरूले पहिचान पाउनुपर्छ भन्ने नै हो। तर त्यो पहिचान किराँत स्वायत्त राज्यभित्र को पहिचान भएर जाँदाखेरि सबभन्दा सुन्दर हुन्छ। यहाँ
भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो। हामी किराँती, लिम्बू किराँती, सुनवार किराँती, याख्खा किराँती सबै जातिहरूले आफ्नो चाहिँ तपाईँको चिनामा चाहिँ किराँत प्रदेश जम्बू द्वीपे भनेर लेखिएको हाम्रो मितबाहरूको चाहिँ तपाईँको चाहिँ चिनाहरूमा लेखिएको छ। को हो मितबा चाहिँ? हाम्रा चाहिँ धेरै क्षेत्रीय बाहुनहरू हाम्रो त अब गुरुङ समाजसँग बसेका छौँ, हाम्रो धेरैसँग हाम्रो चाहिँ घोलमिल छ। फेरि पनि भन्नुपर्दाखेरि उहाँहरूको आफ्नो पहिचानको मुद्दालाई हामी फेरि सहानुभूतिपूर्वक त्यसमा चाहिँ हामी समर्थन नै अब त नभनौँ, सहानुभूति एकदम उहाँहरूप्रति छ। सँगै नाच्छौँ टोनी खेलमा, सँगै अहिलेसम्मको आदिवासी जन आन्दोलनमा सँगै नै हिँडिराखेका छौँ। उभौली र उँधौली सँगै नै राखेका छौँ। आन्दोलन पनि हामीहरू सँगै छौँ। पूर्वतिरको कुरा त गरियो, राई र लिम्बूको बिचमा प्रदेश माग्ने कुरामा अलिकति कहाँनिर सीमा कोरिने भन्ने कुरामा अप्ठ्यारो छ है भन्ने प्रश्न बुझिन्छ। अब पश्चिमतिरको कुरा गरौँ न, जहाँ चाहिँ तमुवान वा मगरातको कुरा उठ्छ। यहाँ गङ्गाबहादुर थापाजी हुनुहुन्छ नेपाल मगर सङ्घको उपाध्यक्ष होइन त गङ्गाजी? कहिलेकाहीँ बहस उठ्छ तमुवान र मगरात वा गुरुङहरूको क्षेत्र र मगरहरूको क्षेत्रलाई एउटै बनाइदिए हुन्थ्यो भन्ने। त्यो भयो भने के फरक पर्ला तपाईँलाई? फेरि त्यही विडम्बना छ। हामीहरूलाई चित्त नबुझ्दो कुरा नै यही छ। गुरुङहरूको आफ्नै किसिमको अस्तित्व छ, आफ्नै पहिचान छ। तर गङ्गाजी एउटा कुरा हो, तपाईले हामी मगरात स्वायत्त प्रदेश हुनुपर्छ। तपाईँ सोलुखुम्बुको मगर होइन? हो। तर मगरात प्रदेश भयो भने पाल्पातिर पर्नेवाला छ, रुकुम रोल्पातिर। के फरक पर्ला तपाईँ सोलुको मगरलाई पाल्पामा मगरात प्रदेश बन्ने? अब यदि जातीय पहिचानको आधारमा चाहिँ सङ्घीयता निर्माण हुन्छ भने यो देश त्यसरी पुनर्संरचनामा जान्छ भनेदेखि म सोलुखुम्बुमा बस्ने लगभग 10,000 जनसङ्ख्यामा रहेको मगरले पनि त्यहाँ स्वायत्तता प्राप्ति गरेर चाहिँ आफ्नो हक अधिकार त्यहाँनिर पनि सुनिश्चित गर्न सक्छु भन्ने किसिमको मसँग त्यो त्यहाँबाट बसाइ सरेर पाल्पातिर वा मगराततिर जाने होइन। व्याख्या यिनीरै छ क्या। हामी यो भनिरहेका छौँ, मगरात यदि स्थापना हुन्छ भने त्यहाँ मगरात क्षेत्रमा बस्ने मगरहरूले मात्रै होइन, हामी 75 वटै जिल्लामा मगरहरूको उपस्थिति छ। हामी मगरहरूको उपस्थिति सबै मगरहरूले त्यहाँनिर रहेको विभिन्न आफ्नो पहिचान सहितको त्यो सङ्घीय राज्यमा समान अधिकार प्राप्त गर्छ। उसले एउटा गर्व महसुस गर्छौँ। त्यो त हो नि। हिजोको इतिहासमा हेर्नुहोस्, त्यो क्षेत्रमा गण्डकी बनाइयो, गण्डकी नदी अहिले जुन जनजीवनमा चाहिँ तपाईँले भन्नुभयो सोलुमा 10,000 मगरहरू बस्छन्। मगरात पश्चिमको कुनै क्षेत्रमा बन्यो प्रदेश भने सोलुमा बस्ने 10,000 मगरले मेरो जातको नाममा एउटा प्रदेश छ भनेर गर्व फिल गर्ने, महसुस गर्ने बाहेक जीवनमा के फरक? होइन, गर्व मात्रै होइन, त्यो किसिमको यदि हाम्रो भनौँ न सङ्घीय संरचनामा यो देश जान्छ भने त त्यहाँनिर त छुट्टै किसिमको स्वायत्तता मैले पाउँछु नि त। म त त्यो फिल गर्ने मात्रै होइन, मैले गर्व महसुस गर्ने मात्रै होइन, मैले त अधिकार प्राप्ति गरेको त्यो एउटा सुनिश्चित भएको एउटा पाउँछु नि। त्यो क्षेत्रमा हुनसक्छ म भोलि शेर्पा स्वायत्त प्रदेशमा रहँला या किराँत प्रदेशमा, त म गर्व गर्छु। म किराँत प्रदेशमै रहँदाखेरि पनि म मगरले गर्व गर्छु। र त्यो एउटा हामीले तयार गरौँ, त्यो संरचना तयार गरौँ जहाँनिर सबैको समान हक अधिकार होस्। तर यहाँ त उठाइयो, पटक पटक उठाइयो। अब हामी क्षेत्रीय बाहुन कहाँ जाने भन्ने व्याप्त हल्ला फिजाइयो। हेर्नुहोस्, विशेष गरेर यसमा हाम्रो अब पत्रकार मित्रहरू हुनुहुन्छ, विशेष गरेर सञ्चार माध्यमहरू चाहिँ आदिवासी जनजाति मैत्री भइदिनु पर्यो, पिछडिएको वर्गको मैत्री भइदिनु पर्यो। यहाँनिर एको हो र जातीय संहिताको कुरा ल्याएर पत्रकार महासङ्घ अध्यक्ष शिव गाउँले यहाँ अगाडि हुनुहुन्छ, म उहाँबाट जानु। आदिवासी जनजाति मैत्री भएन हो नेपालको मिडिया, नेपालको सञ्चार? नेपालको मिडिया के भएन भनेर लिस्टिङ गर्यो भने धेरै लामो लिस्ट तयार हुन्छ। त्यो मध्ये उहाँले भनेको कुरा पनि एउटा लिस्टमा पर्छ। तर म प्रमुख रूपमा के पछिल्लो पल्ट एउटा भन्नुभएको थियो कि नेपालको मिडिया कर्मीहरूले यदि अध्ययन गरिदिएर बहस थालिदिएको भयो वा त्यो अनुसारको संघीयता सम्बन्धी विचारहरू समाचारहरू त्यो अनुसार प्रवाह गरिदिएको भए अहिलेको संघीयताको बहस नै अर्कै लेभलमा हुन्थ्यो भनेर भन्नुभएको थियो। हो, के भन्न खोजे खासमा? खास गरी नेपालमा विचार निर्माणको प्रश्नमा, विचार निर्माण हुने कुराको प्रश्नमै आधारभूत ठाउँमा अहिले समस्या छ। नेपालमा अहिले विचार निर्माता को हुन्? राजनीतिक दल अथवा राजधानी केन्द्रित पढैयाहरू, आम सञ्चार माध्यम कि 26,000को सङ्ख्यामा रहेका गैर सरकारी संस्थाहरू? कसले बनाउँछ यहाँ विचार? मिडियाबाट प्रभाव भइरहेका समाचार र विचारहरू समाजशास्त्रीय अध्ययन, समाजशास्त्रीय एउटा तहको अनुसन्धानपछि चाहिँ मिडियामा यी विषयवस्तुहरू चाहिँ सार्वजनिक बहस र विवादको विषय बनिदिएका भए निश्चय नै नेपाली समाजको यो रूपान्तरणको अहिलेको यो बहसको स्तरै अर्कै हुन्थ्यो। मलाई लाग्छ अब अखण्डताको नाममा अथवा भनौँ न अहिले तपाईँ हेर्नुभयो भने सानोतिनो बजारको बासीले अहिले त्यो प्रदेशको नाम चाहिँ आफ्नो बजारको नाममा हुनुपर्छ भन्ने बुझिएको छ। भनेको हामी कुन हदसम्म गएका छौँ तल? अहिले पनि पहिचान र सामर्थ्यको विषय मलाई क्षमा गर्नु होला भन्नका लागि मन्त्रीमण्डलमा कुन मन्त्री प्राप्त गर्ने भन्ने पदसँग सजिलै सौदाबाजी हुनसक्छ आज पनि।
भने यस्तो विषयमा नागरिकलाई जस्ताको तस्तै बाह्य खपतका लागि उत्पादन गरिएका सूचनाहरू जस्ताको तस्तै नागरिकको तहमा पुग्दाखेरि के हुन्छ? अहिले जे भइरहेको छ त्यही हुन्छ। यहाँनिर अब यो विभिन्न जात अथवा विभिन्न क्षेत्रको सङ्घीय प्रदेशहरू बन्दाखेरि त्यो बहस गरिरहँदा हामीले क्षेत्रीय समाजको प्रतिनिधिलाई पनि आमन्त्रण गरेका थियौँ, तर उहाँहरू चाहिँ अन्तिम अवस्थामा आउनु भएन। के कारणले हो? क्षेत्रीय समाजको अध्यक्ष दिलबहादुर छेत्री उहाँले नै आउँछु भनेर बाचा दिनुभएको थियो, तर आउनु भएन। प्राध्यापक विद्यावीर सिंह कंसाकारज्यू, अघि तपाईँले सुरुमा भन्दाखेरि प्रदेशहरू सामर्थ्यवान हुनुपर्छ भनेर भन्नुभएको थियो, तर यहाँ कुरा गर्दै जाँदा गङ्गाबहादुर थापाजीले त के भन्नुभयो भने त्यो त एउटा पहिचान हो, गर्व महसुस गर्न पाउनुपर्छ एउटा प्रदेशभन्दा भनेर भन्नुभयो। कुरो के हो खासमा? आर्थिक आधार नभएको गर्व के हुन्छ? कुनै प्रदेशको पनि आर्थिक एउटा बलियो आधार हुनुपर्छ ताकि त्यहाँको जनताले रोजीरोटी पाउन सकोस्। यहाँ मुख्य गुनासो चाहिँ धेरै जनजाति इत्यादिको गुनासो नै के छ? रोजीरोटीको चाहिँ छ। अनि त्यो चाहिँ जनजातिको आफ्नो इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्नको लागि आफैले पनि केही गर्न सक्ने क्षमता बनाउनु पर्यो, न कि सधैँ सरकारको मुख मात्रै ताकेर त हुँदैन। सरकारसँग रिसोर्सेस कति छ र? सबैलाई दिन सक्ने चाहिँ रिसोर्सेस त सरकारसँग छैन। यहाँ गजाधर सुनारजी हुनुहुन्छ, दलित गैर सरकारी संस्था महासङ्घको अध्यक्ष हुनुहुन्छ। यो जातीय पहिचान सहितको सङ्घहरू प्रदेशहरू बन्ने वा नबन्नेमा तपाईहरुलाई के फरक पर्छ? तपाईहरुलाई चाहिँ खास गरेर संहितामा जाँदाखेरि दलितहरूको अधिकार मैले त्यही भन्दैछु कसरी सुनिश्चित गर्ने संघीय व्यवस्थामा त्यो खालको कुराहरू हुन पर्यो। गैर भौगोलिक प्रदेशको पनि कुरा यदि त्यसो भयो भने सुनिश्चित हुन्छ त? खास गरेर अब दलितहरूको तर्फबाट गैर भौगोलिक प्रदेशको कुराहरू पनि आइराखेको छ, भौगोलिक प्रदेशको कुरा पनि आइराखेको छ। कतिपयले अब त्यसलाई मात्रै होइन, अब दलितहरूको लागि क्षतिपूर्ति स्वरूप कम्तीमा 20% दलितहरूको सबै संरचनामा सरकारका र सबै सेक्टरमा सहभागिता भयो भने त्यसले चाहिँ अधिकार सुनिश्चित गराउँछ भन्ने खालको कुराहरू आइराखेको छ। यो राज्यको पुनर्संरचना त गर्न आवश्यक छ, साथसाथै अब हामीले समाजमा रहेको यो विभेदकारी मानसिकतालाई पनि संरचना गर्न पर्ने आवश्यकता छ। हामीले त्यो कुरालाई कसरी लिएर जान्छौँ र अवश्य पनि अब सङ्घीय व्यवस्थाले दलितहरूको हितमा सहयोग पुर्याउँछ। यसले चाहिँ दलितहरूको एउटा जुन खालको एउटा राज्यमा एक्सेस बढाउने कुरा हो त्यो कुरालाई त सहयोग पुर्याउँछ, तर त्यो सहयोग पुर्याउने संवैधानिक रूपले ग्यारेन्टी हुन पर्यो भन्ने दलितहरूको माग रहेको छ। दलितहरूको लागि अब भौगोलिक प्रदेश भयो भने सबैभन्दा बेस्ट, नभए गैर भौगोलिक कहाँ हुन सक्छ? भौगोलिक प्रदेश भयो भने धेरै साथीहरूले भन्नुहुन्छ शैलेश प्रदेशै छ, शैलेश उहाँहरूको एउटा खालको सिरा सप्तरीतिर भन्ने खालको कुराहरू आइरहेको छ। त्यसको सुनवाई कसरी हुने? होइन, बागलुङ म्याग्दीतिरकै कुराहरू होला। जस्तै कि दलितहरूको लागि अहिलेको अवस्थामा गैर भौगोलिक प्रदेशको कुरा आएको थियो, त्यो विषयमा अब दलितहरूको अधिकांश दलित सभासदजीहरूको सहमति हुन सकेन, दलित समुदायमै पनि सहमति बन्न सकेन। तर अब त्यसको निकास के हो त भन्ने खालको कुराहरूमा र अहिले प्रमुख हिसाबले अब दलितहरूको समग्र सबैको सहमति एउटा बनेको कुरा के हो भने दलितहरूलाई कम्तीमा क्षतिपूर्ति स्वरूप 13% त दलितहरूको पपुलेसन भइहाल्यो, तर 10% थप अधिकारसहित दिएर उनीहरूको राज्यको सम्पूर्ण निकायमा सहभागिता सुनिश्चित गर्न सकियो भने यसले चाहिँ संहितामा दलितहरूको अधिकार सुनिश्चित गर्छ भन्ने खालको कुरा हो। सबै सङ्घ वा सबै प्रदेशहरूमा त्यस्तो हुनुपर्छ? हजुर। हस् गजाधरजी, अब मधेसको पनि कुरा गरौँ। धीरेन्द्र प्रेमर्सी यहीँ हुनुहुन्छ, साहित्यकार। के छ मधेस कि मिथिला हो? हामीले यो एउटा बुझ्नुपर्छ, सङ्घीय शक्ति कलियुगे भनेर हामीले सुन्दै आएका छौँ। त्यो कुरालाई चाहिँ स्थापित गरिने दिशामा जुन जानुपर्ने हो, त्यो सङ्घीयतालाई शक्ति नबुझेर कतिपयले चाहिँ घाँडो बुझेर यसलाई सकेसम्म टारौँ, सकिन्न भने यो र त्यो बाधाहरू तेर्स्यौँ भन्ने एउटा कुराहरू बढी आइरहेको छ। सङ्घीयता आफैमा संयोजन गर्ने एउटा काम हो, तर त्यो नभइकन यसलाई विखण्डनको रूपमा लिइराखिएको छ। त्यसैले मलाई लाग्छ विभिन्न नाराहरू आइरहेछन्, कहीँ अखण्ड सुदूरपश्चिम, कहीँ अखण्ड चितवन रे, कहीँ अखण्ड मधेस रे। सुरुमै डाक्टर पीतम्बर शर्माज्यूले भन्नुभयो पहिचान र सामर्थ्य, यो चाहिँ नि एउटा मलाई लाग्छ प्रमुख आधार हो। पुनर्संरचना नै गर्ने हो। पुरानो जुन काठ र फुसको घर थियो त्यसलाई एक किसिमले भत्काएर नयाँ पिलरवाल घर बनाउने हो। ती पिलरहरू चाहिँ नि पहिचान र सामर्थ्यका आधारमा अडिएका हुन्छन् र सबै पिलरमा चाहिँ नि एउटा सङ्घ बनेको हुन्छ। अब त्यसरी बन्दाखेरि चाहिँ मधेसमा कतिवटा प्रदेश बन्यो भने
मधेसको भावना त्यसले बोक्ला जस्तो लाग्छ। हजुर अब यो एउटा कुरा चाहिँ के पनि आइरहेछ भने प्रमुख रूपले मधेसभित्रको पनि जुन एउटा सनातन सांस्कृतिक चिनारीहरू छन् त्यसलाई पनि अक्षुण्ण राख्ने दिशामा चाहिँ जानुपर्ने हो। तर समग्र मधेस भन्दै कतै त्यसैलाई पनि मिच्ने प्रयास पनि हुँदै आएको छ भने आजका पत्र पत्रिकामा जुन किसिमले 4 प्रदेशको खाका आएको छ त्यसले पनि फेरि त्यसलाई मेट्ने कोसिस गरेको छ। तराईको 4 प्रदेशको हजुर तराईको म तराईमै केन्द्रित भइरहेको छु। त एउटा बृहत सांस्कृतिक र सामाजिक समरसतालाई चाहिँ नि हामीले आधार लिनै पर्छ होला। समग्र मधेस भनेपछि प्रशासनिक लगायतका एउटा विविध चिनारीहरूलाई सम्बोधन गर्ने दिशामा पनि त्यो कति सक्षम हुन्छ हुँदैन एउटा बेग्लै कुरा हो। तर कम्तीमा यो देशमा मधेसमा 2टा चाहिँ नै महत्त्वपूर्ण सांस्कृतिक चिनारीहरू रहिआएका छन् जसको अविच्छिन्न परम्परा छ। मिथिलाको कुरा गरौँ 5000 वर्षदेखिको अविच्छिन्न परम्परा आजसम्म पनि त्यहाँको मानसिकता मैथिलमय छ। भूगोलमा छैन मिथिला तर लोकगीत अहिले पनि तपाईँले पाउनुहुन्छ। सागपात खोटी खोटी दिवस गमेबै हे हम मिथिले में रहबै। त्यो मिथिला भनेको मनोविज्ञान हो। त्यसलाई चाहिँ नि यदि सम्बोधन गर्न सकिएन भने त्यो समग्र मधेस पनि काम लाग्दैन, संघीयता पनि काम लाग्दैन। जुन सबैभन्दा सबल आधार हो त्यसलाई चाहिँ सम्बोधन गर्नै पर्दछ। तर मलाई लाग्छ तराईको जुन 4 प्रदेशको कुरा गरेछ त्यसले पनि फेरि त्यही मिथिलालाई पनि काटेको छ। जब यस्तो काट्ने कामहरू हुँदै जान्छ त्यसपछि कतै न कतै यो कुरा आउँछ ए बाबा त्यसपछि त अब ल यसै भएन उसै भएन समग्र मधेसमा पो जाने हो कि पछि जे होला बाँडौला आफू, यो कुरा पनि आउँछ। त अरूले कुनै आधार दिँदा पनि कम्तीमा त्यो आधारलाई हेर्नुपर्छ। दलित सबै मिथिला प्रदेश हुनु पर्यो, नाम जेसुकै दिनुस्। अवध र मिथिलाको मूल चिनारीलाई यदि लिएर गइयो भने यसमा सबै नै समेटिने मलाई लाग्छ गुन्जाइस पर्याप्त छ। अब भनेपछि यहाँ थुप्रै अब सङ्घ संस्था अथवा जातीय सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने वा अरू खालका विचारहरू सुन्यो। डाक्टर सुमित्रा मानन्दर, तपाईँ यो समावेशिताको वकालत गर्दै आउनु भएको छ, कसरी हुन सक्ला त्यो सानो सानो इकाइभित्र पनि समावेशी सबैको भावना प्रतिनिधित्व हुने वा सिङ्गो नेपालभित्र पनि कसरी हुन सक्ला यत्रो धेरै विचारहरू सुन्दाखेरि? अहिलेको जुन बहस भइरहेछ त्यो खास गरेर एउटा त साधारण भाषामा भन्यो भने यो जुङ्गे लडाईँ जसमा चाहिँ त्यो धेरै जस्तो चाहिँ पछि परेका समुदायहरू राई लिम्बूको बीचमा पनि त लडाईँ त छ जसको चाहिँ थोरै जुङ्गा हुन्छ भनिन्छ। होइन त्यो पनि क्रिएट गरिएका हो किनभने त्यसमा चाहिँ अहिले खास गरेर हामी कुरा गरिरहेका छौँ राज्यको पुनर्संरचनाको बारे। अब आएर चाहिँ यो सामर्थ्य र पहिचानकोमा हामी केन्द्रित भयौँ। तर कुरा के भने राज्यको पुनर्संरचना भन्दाखेरि यो हामी चाहिँ धेरै जसो बहस चाहिँ बोक्रामा मात्र बहस गऱ्यौँ, गुदीभित्रको चाहिँ बहस गरेन। संरचना भनेको चाहिँ खालि त्यो बााउन्ड्री कति क्षेत्र मात्र होइन कि पुरानो संस्कारले चाहिँ यो देशलाई माथि पुर्याउन सकेन। त्यसमा चाहिँ अब संरचना गर्नुपर्ने कुरामा चाहिँ के भने हाम्रो भन्नेमा मात्र होइन कि यो बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक भन्ने त्यो पहिचानलाई समेटिएर सबैलाई चाहिँ आफ्नो भन्ने अहिलेको चाहिँ 21औं शताब्दीमा चाहिँ सबैभन्दा ठुलो चाहिँ अब यो तपाईले भन्नुभयो नि त्यो कुरामा टक्कै छोटोमा भन्नुपर्दा फाल्न पर्ने संस्कृति चाहिँ के र जोगाउनु पर्ने संस्कृति चाहिँ के त? अब फाल्नुपर्ने संस्कृति भनेको चाहिँ के भने यो जुन समुदायले अरूलाई चाहिँ ओप्रेस गर्ने थिच्ने छ त्यो संस्कृति फाल्नु पर्यो। अब जोगाउनु पर्ने के भने उनीहरुमा भएको यो सामर्थ्यको कुरा चाहिँ आर्थिक सामर्थ्य त्यो एकदम काल्पनिक हिसाबले कुरा भइरहेछ। जस्तो अब एउटा जोइन्ट परिवारमा बस्दाखेरि कसैको पनि उसको चाहिँ आफ्नो सामर्थ्य चाहिँ पहिचान गर्ने नै अवसर हुँदैन। जब त्यो उनीहरु छुटिएर जान्छ सानो समुदाय परिवारले पनि त्यो चाहिँ देखाउँछ। भनेपछि न्युक्लियर फ्यामिली अर्थात एउटा सानो परिवारमा जानुपर्छ भन्ने तपाईको मान्यता। अब सबै सब युनिभर्सली देखाइरहेको के भने यदि सामर्थ्य देखाउने हो भने उसलाई चाहिँ त्यस्तो वातावरण हुनु पर्यो जहाँ उसको चाहिँ क्षमता देखाउन चाहिँ सकियोस्। त्यसपछि राज्यहरु पनि सानो इकाइहरुमा बाँडिनु पर्यो हैन त्यो राज्य कतिवटा हुनुपर्छ भन्ने आफ्नो अनुभवबाट चाहिँ भएर आउँछ। अहिले चाहिँ गुम्साउन खोजेको के भने सदियौंदेखि चाहिँ हामी कहाँ समुदायहरु चाहिँ उनीहरु चाहिँ के उनीहरुलाई अवसर नै पाएन। त्यही अवसर पाउनलाई चाहिँ सामाजिक संरचना कस्तो हुन्छ, आर्थिक संरचना कस्तो हुन्छ, राजनैतिक संरचना कस्तो हुन्छ, यो साइकोलोजिकल मनोवैज्ञानिकको चाहिँ संरचना नफेरेसम्म चाहिँ कुनै पनि संरचना चाहिँ ठाउँमा नआउने जस्तो भयो। पूरा गर्ने एउटा अगाडि तर त्यो नियत चाहिँ
नदिने खालको भयो भने चाहिँ अब 8वटा वा 15वटा वा 200वटा नै भए तापनि सबैको पहिचान त्यहाँ त छ नि, एक्लै त एउटा राज्य दिने कुरा आउँदैन, त्यो सबै छलफल गरेर नै आउने हो। त्यसो भने प्राध्यापक वीरेन्द्र मिश्र, यो यतिको बहस सुनियो, तपाईँको एउटा पाको अनुभवले भन्न पर्दाखेरि नि अहिले जुन सङ्घ बनाउने र त्यसमा पहिचान जोडिने कुरामा जुन खालको तनाव जस्तो देखिया छ समाजमा, के हुनु पर्ला, के चाहिँ कुरा उपयुक्त हुन्छ होला त? कि यो अन्तिम संविधानसम्म राज्य पुनर्संरचनाको कुरा थियो, तर जब मधेसको आन्दोलन उठ्यो, जब त्यहाँ 40-50 जना मरे, त्यसपछि मात्रै संविधानमा शोषण गरे त्यो कुरा राखिएको हो। वास्तवमा सोध्नुहुन्छ भने त्यो मुद्दा मधेसको मुद्दा हो। किन भन्दा हो भने हामी यहाँ 12-13 जना छौँ, वीरेन्द्र मिश्र एवं झाजी, दुईजना के फरक छ त? के सोच्नु भएछ? त्यही आइडेन्टिटी कार्ड म त्यो भन्दिनँ, जातिले भन्दिनँ, म बाहुन छु या के जस्तो बुझ्दिनँ। यहाँ त्यही समस्या भयो। यहाँ हामी के गर्यो भने जातीयता कास्टको लागि हो त 101 जातिको चाहियो, त्यो हुन सक्दैन। जाति नाम भने तापनि ब्रड बेस्ड बनाऊ, तर पनि एउटा प्रोभिजन के राखौँ भने कि यसलाई फेरि टाइम तोकौँ, 5 वर्ष 10 वर्षमा यसलाई बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ। त्यसले के चाहिँ एउटा निकास दिन्छ। यो जो कुरा सामर्थ्य कुरा गर्नुभएछ भने उहाँ ठिक भन्नुभयो। सामर्थ्य पनि के? मैले सामर्थ्यलाई जन्मगतमा सामर्थ्य केही थियो नि त। म त सानो गाउँमा जन्मेको मान्छे आज प्रोफेसर भएर बसेँ काममा, त्यो त बनाएको हुँ म, त्यो भोलि बनाउन सक्छु म। आज कसरी आँक्नुहुन्छ भनौँ न, मधेसको कुरा गर्दाखेरि भोलि मधेसको त्यहाँ तेल निस्क्यो भने कोसँग कम हुन्छ मधेस? त्यहाँको समस्या त्यो छ। भोलि कुरा हामी नसोच्ने, हिजो कुरा मात्र सोध्छौँ, वर्तमानको मात्र सोध्छौँ। त्यो तात्विक रूपमा भने मैले त्यसपछि रास्ता निस्कन्छ, तर त्यो बाटो बन्द नगर्नुहोस्, निकासलाई नरोक्नु स्थिति भयो, खुकुलो हुनु पर्यो। त्यसमा अन्तिममा पीताम्बर शर्माज्यू, यो संहिताको नाममा तनाव अझै बढ्छ जस्तो देखिन्छ। के भयो भने चाहिँ तनाव कम होला वा राम्रो निकास निस्कन सक्ला त? एउटा भ्रम कहाँनिर हो भने परिचय भनेको जातीयता मात्रै हो भन्ने एउटा सोच भयो। जसरी तपाईँले जुन जातिको दृष्टिकोणले राज्य बनाए पनि तपाईँले त्यो राज्य बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय नै हुन्छ। नेपालको त स्ट्रक्चरै त्यस्तो छ कि जस्तो लिम्बुवान, अहिले भनेको लिम्बुवानै बनाउनु पनि त्यहाँ त्यो प्रदेशको कुल जनसङ्ख्यामा लिम्बुवान त जम्मा 27% हो, बाँकी त अरूहरू हुन् नि। त्यसले गर्दा यो जातीय भन्ने जुन कुरा छ नि, त्यो जातीय भन्ने कि नाम राख्दैमा जातीय हुने हो कि कामले जातीय हुने हो, यो कुरा हामीले हेर्दै हेरेनौँ। हाम्रो नेताहरूले हामीलाई जातीय भनेको नाम राख्ने बित्तिकै जातीय हुन्छ भन्ने भ्रमतिर पनि पहिलाइदिए। मेरो सोच के हो भन्नु छ भने नाम जे राख्नुहोस्, त्यो सेक्सपियरको भनाइ छ होइन, गुलाबलाई अर्कै नाम दिए पनि त्यो बसाउनु छोड्दैन। त्यसले गर्दा त्यो राज्यले के गर्छ, त्यहाँभित्र विभेद हुन्छ हुन्न, त्यहाँभित्र असमानता हुन्छ हुँदैन, त्यहाँभित्र प्रथम श्रेणी र द्वितीय श्रेणीको नागरिक हुन्छ हुँदैन, त्यहाँभित्र जो दलित पीडित विपन्न र तपाईँको आधारभूत वर्ग छ, त्यो आधारभूत वर्गले विकास गर्ने अवसर पाउँछ कि पाउँदैन, यस्ता कुराहरूले हेर्ने हो नि। व्यक्तिको सामर्थ्य राज्यको सामर्थ्य दुईले फरक कुरा हो। व्यक्तिको सामर्थ्य तपाईँले कोही मान्छे बाहिर गयो उसले केही गर्न त सबैले गर्दैन नि। त्यो गर्नको निम्ति आधारभूत कुराहरू के हुनु पर्यो, तपाईँ स्कुल जानु पर्यो, पढ्नु पर्यो, पढ्ने सुविधा तपाईँलाई चाहियो, अन्य तपाईँको सामर्थ्य उजागर हुन्छ। राज्यको पनि प्रदेशको पनि त्यस्तै हो। त्यसले गर्दा त्यो प्रदेशभित्र खास प्रकारको स्रोत साधन भएन, वा भएका स्रोत साधन पनि खण्डित भइदिए। जस्तो भन्नुहोस् न, अहिले नेपालको सबभन्दा ठुलो स्रोत साधन पहाडतिर के हो? जलस्रोत हो। तर सङ्घीय धेरै सङ्घहरू बनाएपछि के हुन्छ थाहा छ? त्यही सङ्घीय वाटर सेट जुन छ नि जलाधार, त्यो खण्डित भइदिन्छ। जलाधार खण्डित भएपछि त्यहाँको जलविद्युतको विकास कसरी गर्नुहुन्छ? एकलर्का झगडा गर्दै बित्छ। यस्तो कुरा हेर्ने कि नहेर्ने? अहिले नेपालको पहाडी प्रदेशमा कममा त जिल्ला छन् जहाँ तपाईँको 3-4% बढी कृषियोग्य भूमि छ। तपाईँ तराईमाथि बढी आश्रित हुनुहुन्छ। तराईको सहर विराटनगरमाथि पुरा पूर्व आश्रित छ। तपाईँले एउटा प्रदेश बनाउनु भयो, जुन प्रदेशको अन्तर आर्थिक सम्बन्ध सबै प्रदेशभित्रभन्दा पनि बाहिरसँग छ भने त्यो प्रकारको प्रादेशिकताले हामीलाई कहाँ पुर्याउँछ? हो, सामर्थ्यमा यस्ता कुरा पनि हेरौँ। र यो बोक्रा कुराहरू भनिन्छ मित्रले, त्यो बोक्रा कुराहरू भन्दा पनि यी गुदी कुराहरूलाई हामीले हेर्न खोज्यौँ भने अनि मेरो विचारमा ठन्डा दिमागले नेपालको निम्ति दीर्घकालसम्म काम लाग्ने एउटा दिगो संहिता हामीले प्राप्त गर्छौँ। किनभने संहिताको मूल जरो के हो भन्नुहुन्छ भने समृद्ध नेपाल हो। यस्तो समृद्ध नेपाल जहाँको समृद्धिको सबैजना हिस्सेदार हुन सकुन्, सबै जात जाति सबै। म यहाँनिर टुङ्ग्याउँछु। अब संहिताको यो बहसमा ठन्डा दिमागले सोचियो भने सहमति निस्किएला।
आजको साझा सवालको यो बहस छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि आफ्नो प्रतिक्रिया टाइप गरी साझा सवालको संक्षिप्त रूप SS लेखेर 6677 मा पठाउन सक्नुहुन्छ भने हाम्रो प्रतिक्रिया पठाउने नियमित ठेगाना चाहिँ साझा सवाल BBC नेपाली सेवा पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। आजको यो अलि फरक खालको साझा सवालको बहसमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्।